नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा तपाईहरुलाई जति त्रिभुवन इन्टरनेशनल एयरपोर्टमा जति इन्टरनेशनल फ्लाइटहरु छ त्यसको आने जानेको फ्लाइटहरुको अपडेट म यो भिडियोमा दिन गइरहेछु। भिडियो अन्तिम सम्म हेर्नु होला। भिडियो साथीहरु अलिकति लामो हुन सक्छ। अब म तपाईहरुलाई आफ्नो ल्यापटपको स्क्रिनमा गएर त्रिभुवन इन्टरनेशनलको वेबसाइटमा गएर त्यो फ्लाइटको सेड्युल म तपाईहरुलाई देखाउन गइरहेछु। त्यसबाट साथीहरु एउटा दोहा टु काठमाडौँ पनि छ एउटा फ्लाइट र हङकङको पनि फ्लाइट छ, त्यो सबै म तपाईँहरूलाई यो भिडियोमा सो गराउन गइरहेछु। भिडियो अलिकति लामो हुनसक्छ, भिडियो अन्तिमसम्म हेर्नुहोला। र जुन साथीहरू मेरो च्यानलमा फर्स्टचोटि आएछ त्यो साथीहरूलाई रिक्वेस्ट गर्छु, रेड कलर बटनलाई दबाएर च्यानल सब्सक्राइब गरिदिनु होला र साइडमा बेल आइकन निस्केपछि बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला, किनभने मेरो नेक्स्ट भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन आफूले पाउने हुन्छ। भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु होला। ल साथीहरू, म जान्छु आफ्नो ल्यापटपको स्क्रिनमा अनि त्यही गएर तपाईँहरूलाई त्यो सबै प्रोसेस चाहिँ सो गराउँछु। ल साथी, ल साथीहरू, म चाहिँ आफ्नो ल्यापटपको स्क्रिन चाहिँ ओपन गरेछु, होइन म यहाँ यसमा चाहिँ गुगल क्रोम चाहिँ ओपन गरेछु। अब यहाँ चाहिँ गुगल क्रोमको सर्च बारमा म त्रिभुवन इन्टरनेसनल एयरपोर्ट लेख्छु। यति लेखेपछि यहाँ सजेसनमा आइरहेछ त्रिभुवन एयरपोर्ट काठमाडौँ भनेर, म यसमा क्लिक गरेर यसलाई ओपन गर्छु। यो ओपन गरेपछि तपाईँहरूलाई यही कुनमा क्लिक गर्नु छ, यहाँ लेखेको छ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट र यहाँ माथि लेखेको छ www.tiaairport.com एनपी लेखेर यसमा चाहिँ तपाईँहरू क्लिक गर्नुहोला, यसलाई ओपन गर्नुहोला। यो ओपन भएपछि साथीहरू यहाँ चाहिँ पपअपमा चाहिँ जुन नोटिस छ इन्टरनेसनल फ्लाइटको पर्मिसनको, त्यो स्पेसल फ्लाइटहरू छ त्यो चाहिँ ओपन हुन्छ। यो ओपन भइरहेछ, यो ओपन भइसकेछ। अब यसमा चाहिँ लेखेछ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, होइन अब यसमा चाहिँ एउटा नोटिस चाहिँ पपअप हुन्छ। त्यो यो नोटिस चाहिँ ओपन भइसकेछ, यहाँ लेखेछ प्रेस रिलिज 24 मई। अब साथीहरू यस्तो हुन्छ, अब भोलिको जति फ्लाइटहरू छ नि त्यसको नोटिस चाहिँ आजै आइहाल्छ, आजको डेटमा चाहिँ नोटिस प्रेस रिलिज गर्छ। अब यहाँ चाहिँ हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको लोगो पनि छ, होइन अब यसलाई म पहिला फोटोको फर्मेटमा डाउनलोड गर्छु। यसमा क्लिक गरेर यहाँ चाहिँ सिमी सेभ इमेज छ, म यसमा क्लिक गर्छु। यस्तोमा जुम गरेर मिल्दैन जुम गर्नको लागि, म यसलाई पहिला डाउनलोड गर्छु। डाउनलोड गरेपछि यहाँ चाहिँ आजको जति 25 तारिकमा जति फ्लाइटहरू छ त्यो म तपाईँहरूलाई देखाइदिन्छु। यसलाई म पहिला डाउनलोड गर्छु, डाउनलोड भएपछि यसमा चाहिँ म सेभ गर्छु। सेभ गरेपछि यो चाहिँ यसमा चाहिँ जुम हुँदैन, म पिक्चरको फर्मेटमा डाउनलोड गरेर तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु। अब यसलाई म अलिकति तल गरेर म तपाईँहरूलाई यहाँ देखाइदिन्छु। यो साथीहरू इन्टरनेसनल स्पेसल फ्लाइट पर्मिसन फर द डेट 25 मई 2021 लेखेछ। अब यसलाई म पहिला डाउनलोड गरेपछि यसलाई म पिक्चरको फर्मेटमा पनि यहाँ चाहिँ ओपन गरिसकेछु। यसमा ओपन गरेपछि यसलाई म अलिकति जुम गर्छु, यहाँबाट जुम गरेपछि तपाईँहरूलाई हेर्नमा अलिकति राम्रो हुन्छ, त्यही भएर म यसलाई अलिकति जुम गर्छु, होइन जुम गरेपछि यो चाहिँ राम्रोसित देखिन्छ। यहाँ चाहिँ म अलिकति यसलाई जुम गरिदिन्छु, यो जुम गरेपछि अझै म अलि जुम गरिदिन्छु, होइन अब यति जुम गरेपछि म यसलाई स्क्रोल माथि गरेर अनि तपाईँहरूलाई देखाइदिन्छु कुन फ्लाइट कहाँको लागि छ भनेर। यहाँ लेखेछ इन्टरनेसनल स्पेसल फ्लाइट पर्मिसन फोर डेट 25 मई 2021 2078/2/11। अब यहाँ चाहिँ सिरियल नम्बर लेखेछ 1-7 7 फ्लाइट छ। त्यस्तै यतापट्टि एयरलाइन्सको नाम लेखेछ कुन कुन एयरलाइन्स छ। त्यस्तै यहाँ चाहिँ सेक्टर छ कहाँबाट कहाँसम्म। त्यस्तै यहाँ चाहिँ टाइम लोकल टाइम छ र यसमा चाहिँ डिपार्ट र एराइभल्स लेखेको छ। अब एराइभल्स भनेको आगमन हुन्छ आउने फ्लाइटहरू, डिपार्ट भनेको जाने फ्लाइटहरू हुन्छ। यसमा चाहिँ फ्लाइट टाइप लेखेछ, फ्लाइट टाइप भनेको कस्तो फ्लाइट छ, पेसेन्जर फ्लाइट छ, कार्गो फ्लाइट छ, चार्टर फ्लाइट छ। यसमा चाहिँ रिमार्कमा के लेखेको छैन, अब एक नम्बरमा म तपाईँहरूलाई देखाइदिन्छु। यसमा हिमालय एयरलाइन्स लेखेछ कुमिङ टु काठमाडौँ। यसमा चाहिँ आउने फ्लाइट जाने फ्लाइट छैन, आउने मात्रै दुईवटा हो कुमिङबाट काठमाडौँ सात, एउटा चाहिँ 6:40 र एउटा चाहिँ 7:40 एक घन्टाको फरक। यो दुइटै चाहिँ कार्गो चार्टर नै रहेछ। त्यस्तै यहाँ तिन नम्बरमा पनि सिल्क वे एयरलाइन्स छ, यो चाहिँ दिल्ली काठमाडौँ दिल्ली जान्छ, दिल्ली टु काठमाडौँ अनि काठमाडौँ टु दिल्ली। यो चाहिँ फेरि एराइभल्स मात्रै गर्छ, आउने मात्रै छ। यो चाहिँ यो दुइटै छ साथीहरू, एउटा चाहिँ जाने पनि छ 1:45 र आउने चाहिँ 10:15, यो पनि कार्गो चार्टर नै रहेछ। त्यस्तै यहाँ साथीहरू चार नम्बरमा लेखेछ क्याथी फेसिफ लेखेर, यसमा चाहिँ हङकङ टु काठमाडौँ अनि काठमाडौँ टु हङकङ जान्छ। यो चाहिँ एउटा चाहिँ डिपार्ट पनि गर्छ, यहाँबाट काठमाडौँ पनि जान्छ, होइन यहाँ लेखेछ हङकङ टु काठमाडौँ अनि काठमाडौँ टु हङकङ। त्यस्तै यहाँ 5:05 छ एउटा अनि एउटा चाहिँ 3:50 यो पनि चाहिँ कार्गो चार्टर नै रहेछ।
त्यस्तै यहाँ एउटा छ पाँच नम्बरमा कतार एयरवेज, दोहा टु काठमाडौँ अनि काठमाडौँ टु दोहा, यो चाहिँ 10 बजे। त्यस्तै यहाँ चाहिँ 8:45 यो चाहिँ प्याक्स चार्टर लेखेछ यसमा। त्यस्तै यहाँ चाहिँ हिमालय एयरलाइन्स पनि छ 6 नम्बरमा काठमाडौँ टु कुमिङ, यो चाहिँ 8:15 यो चाहिँ डिपार्ट मात्रै गर्छ, जाने मात्रै हो, कार्गो चार्टर नै रहेछ। त्यस्तै हिमालय एयरलाइन्स पनि छ काठमाडौँ कुमिङको लागि 9:15 यो पनि डिपार्ट नै गर्छ, एराइभल्स गर्दैन होइन, यो चाहिँ कार्गो चार्टर नै छ। अब यसबाट चाहिँ साथीहरू 4 वटा चाहिँ कुमिङको लागि फ्लाइटहरू थियो, एउटा चाहिँ दिल्लीको लागि र एउटा हङकङ र एउटा चाहिँ दोहा कतार। ल साथीहरू, आजको भिडियोमा यतिकै थियो। भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एउटा लाइक र सेयर पनि गरिदिनु होला। अब म भेट्छु नेक्स्ट भिडियो।